नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम बहसमा बालबालिकामा। हरेक बुधबार साँझ 6:05 बजे प्रसारण हुने यो कार्यक्रममा हामी बालबालिकाको विषयलाई उठान गर्ने गर्छौं। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनमा हेर्न सक्नुहुन्छ। बालबालिका हरेक देश, हरेक समाज निर्माणको निम्ति उनीहरूलाई ध्यान दिन र उनीहरूको संरक्षणमा पनि उत्तिकै ध्यान दिन आवश्यक हुन्छ। नेपाल सरकारले बाल संरक्षणको क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। त्यसो त विभिन्न गैर सरकारी संस्थाहरूले पनि यो क्षेत्रलाई ध्यानमा राखेकै पाइन्छ। तरै पनि धेरै बालबालिकाहरू समस्यामा पर्ने गरेका छन्। उनीहरूमाथि दुर्व्यवहार, उत्पीडन र परित्यक्त बढ्दै गइरहेको छ। कहिलेसम्म बालबालिका यी सबै कुरामा फसिरहने र जब घटना हुन्छ त्यसपछि मात्र बालबालिकालाई उद्धार गर्ने र उनीहरूलाई संरक्षण गर्ने बारेमा सोच्ने गरिएको छ। किन बाल संरक्षण प्रणाली एकीकृत रूपमा बन्न सकिरहेको छैन? आज यिनै प्रश्नहरूको उत्तरको खोजीमा हामी कार्यक्रममा उपस्थित भएका छौं। आज हामीसँग हुनुहुन्छ केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालज्यू। नमस्कार। अनि यसै गरी बाल संरक्षणको क्षेत्रमा क्रियाशील व्यक्तित्व दिल्ली गुरागाईज्यू। धन्यवाद। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। सुरुवातमा तारक धितालज्यू, जस्तो कि बालबालिकाको संरक्षणका निम्ति राज्यले के गर्दैछ? राज्यले बालबालिकाको संरक्षणको निम्ति थुप्रै नीति निर्माणहरू भएको छ, नीतिहरू छन्। बालबालिका सम्बन्धी नै नीति पनि छ भने केही ऐन कानुनहरू छन् र इभन संविधानमा समेत व्यवस्था भएको छ र त्यो अनुसार राज्यका केही संयन्त्रहरू पनि छन्। 75 जिल्लामा पुग्ने संयन्त्रहरू पनि छन् र त्यो सँगसँगै राज्यले नियमित रूपमा केही बजेट विनियोजनहरू गरेर त्यस्ता बाल संरक्षणसँग सम्बन्धित क्रियाकलापहरू गर्दै आइरहेको पनि छ। तर राज्यले यो सँगसँगै गैर सरकारी संस्थाहरूबाट भएका कामहरूलाई पनि उत्तिकै एउटा चाहिँ महत्त्व दिएर कतिपय अवस्थामा एउटा समन्वयमा साझेदारीमा कामहरू पनि भइराखेका छन्। बाल अधिकार महासन्धि 1989 मा नेपालले हस्ताक्षर गरेको 23 वर्ष पुगिसकेको छ। तर यो अवस्थामा पनि अहिले पनि बालबालिका यौन हिंसा, श्रम शोषण लगायतका विभिन्न समस्याहरूमा परि नै रहेका छन्, हैन? परिराखेका छन्। यो एउटा चाहिने समाजको विकास सँगसँगै आउने एउटा विकृत एउटा चाहिने गतिविधि हो र यसलाई न्यूनीकरण कसरी गर्ने, यसलाई रोकथाम कसरी गर्ने र घटना भइसकिसकेपछि त्यस्ता बालबालिकाहरूको संरक्षण कसरी गर्ने भन्ने कुरामा ध्यान जानुपर्दछ। र रोकथामका सन्दर्भमा पनि कतिपय गतिविधिहरू भइराखेका छन्। तर यद्यपि यी सबै अझै पर्याप्त छैनन्, सबै ठाउँमा पुग्न नसकिरहेको एउटा अवस्था छ भने त्यसपछि पीडित भएकाहरूको संरक्षणका पनि गतिविधिहरू छन्, तर यो पनि अझै प्रभावकारी हुन नसकिरहेको अवस्थाहरू छ। भएका नीति नियम लागू नभएको कारण हो कि? त्यो आंशिक सत्यता हो। नीति निर्माणहरू हामीले धेरै गरेका छौँ, तर त्यो सँगसँगै त्यसलाई आवश्यक पर्ने स्रोतको कुरा, स्रोत भन्ने बित्तिकै खालि पैसा मात्र होइन, जनशक्ति स्रोतको कुरा, सूचना स्रोतको कुराहरू, यी सबैलाई अझै पनि एकीकृत ढङ्गले लानको निम्ति चाहिँ गर्नुपर्ने धेरै बाँकी छ। दिल्लीज्यू, जस्तो कि सरकारी स्तरबाट विभिन्न कामहरू भइ त रहेका छन्, तर बाल संरक्षणका लागि भएका कामहरू पर्याप्त छन् त? बाल संरक्षण भन्ने बित्तिकै बालबालिकाको दुर्व्यवहार, अपहेलना, शोषण र हिंसाबाट उनीहरूलाई जोगाउने, त्यो हुन नदिने र भइहालेको अवस्थामा त्यसमा कस्तो रेस्पोन्स गर्नुपर्छ, रेस्पोन्स गर्ने उपाय तथा संरचनाहरूको बारेमा चाहिँ हामी बाल संरक्षणमा कुरा गर्छौँ। त्यसरी कुरा गर्दाखेरि अहिले तारकजीले पनि भनिसक्नुभयो कि हामीसँग नीतिहरू छन्, कानुनहरू छन्, त्यसपछि संविधानमा पनि सर्टेन कुराहरूको व्यवस्था गरिएको छ। तर कुरा के हो भने त्यसको कार्यान्वयन तहमा चाहिँ समस्याहरू छन्। उहाँले पनि स्वीकार गरिसक्नु भएको छ, समस्याहरू छन्। हामीसँग नीतिहरू हुँदै नभएको होइनन्, त्यसमा अपर्याप्तता छ। कतिपय नीतिहरू चाहिँ जस्तो खालको नीति हुनुपर्थ्यो, जस्तो तपाईँले अघि 1989 को बाल अधिकार सम्बन्धी महासन्धिको कुरा गर्नुभयो, त्यो महासन्धिलाई चाहिँ नेपालमा बाल संरक्षणको लागि कसरी ट्रान्सलेट गर्न सकिन्छ भन्ने कुरामा अझै काम गर्न बाँकी छ। यद्यपि म के भन्छु भने अहिले भएकै नीति कानुनहरूको राम्रोसँग यदि कार्यान्वयन गर्ने हो भने धेरै काम गर्न सकिन्छ। कामहरू हुँदै नभएका होइनन्, केही कामहरू भएका छन्, राम्रो कामहरू भएका छन्। अब केन्द्रीय बाल कल्याण समितिसँग मिलेर जस्तै म काम गर्ने संस्था सेभ द चिल्ड्रेन, यस्तै अरू संस्थाहरूले पनि मिलेर कामहरू गरिरहेका छन्, त्यस्तै एनजिओहरूले पनि कामहरू गरिरहेका छन्। तर पनि अझै धेरै गर्न बाँकी छ बाल संरक्षणमा भन्छु। कि एनजिओ, आइएनजिओदेखि लिएर सरकारी तहबाट विभिन्न कार्यक्रमहरू भइरहेको छ बाल संरक्षणका निम्ति, तर बालबालिकाको अवस्था खासै सुधार हुन सकेको जस्तो देखिँदैन। अब यो कस्तो हुँदो रहेछ भने कतिपय कुराहरू पहिला सूचनाको अभावमा केसहरू बाहिर आउँदैनथे। अब मान्छेहरूले अलिकति केसहरू बाहिर आउन थाले। केसहरू बाहिर आउन थाल्नु भनेको, रिपोर्टिङ हुन थाल्नु भनेको
त्यो केसहरू बढेको भन्ने होइन कि त्यो समाजमा थियो, सुसुप्त अवस्थामा थियो, रिपोर्टिङ हुँदैन थियो। तर अब विभिन्न प्रकारका यो सचेतना कार्यक्रमहरूले गरेर मान्छेहरू अलिकति अवेर हुँदै जाँदाखेरि चाहिँ केसहरू बाहिर आउन थाले। बाहिर आउन थाल्दा हामी धेरै देख्छौँ, धेरै सुन्छौँ, धेरै पढ्छौँ। तर त्यसको मतलब यो होइन कि त्यो पहिलेभन्दा बढेर गयो भन्ने खालको चाहिँ होइन। कतिपय कुराहरू बढाइ हुन सक्छ, तर कतिपय कुराहरूमा चाहिँ सुधारहरू आइरहेको छ। हाम्रो त्यो डेटाहरूले पनि त्यो देखाउँछ। हामीसँग विभिन्न प्रकारका इन्डिकेटरहरू छन्। बाल संरक्षणमा काम गर्दाखेरि हामीसँग बाल संरक्षणका विभिन्न प्रकारका इस्युहरू छन् हैन। पर्टिकुलर इस्युहरूमा कस्तो खालको सुधारहरू भइरहेको छ भन्ने खालको हामी हेर्न सक्छौँ। तर त्यो तपाईँले भने जस्तो अहिले एकदम चाहिँ झन् अवस्था बिग्रिँदै गएको भन्ने कुरामा चाहिँ म स्वीकार गर्दिनँ। जस्तो कि तारकज्यू, कतिपय घटनाहरूमा चाहिँ बालबालिकाको पक्षबाट भन्दा पनि पीडकलाई चाहिँ सहज हुने किसिमले चाहिँ अनुसन्धानहरू अगाडि बढ्छ भनिन्छ कि त्यसलाई सत्य मान्न सकिँदैन। किन पनि भनेदेखि हाम्रो ऐन कानुनले त्यसो भन्दैन। त्यसैले कुनै व्यक्ति विशेष कुनै ढङ्गले इन्फ्लुएन्स भएर गयो भने त्यो राज्यले गरेको भन्न मिल्दैन। तर त्यो कुरा हुन नदिनका निम्ति हामी सबै सचेत हुनु जरुरी छ र त्यसका निम्ति वास्तवमा कानुन कार्यान्वयनको तहमा रहेका प्रत्येक व्यक्तिलाई, निकायहरूलाई बालबालिकाको विषयप्रति बढीभन्दा बढी संवेदनशील बनाउन पनि जरुरी छ र बालबालिकाको विषयलाई कसरी त्यसलाई चाहिने डिल गर्ने भन्ने बारेमा उसलाई चाहिँ के ज्ञान र सिपको चाहिने ले सुसज्जित गर्न पनि आवश्यक छ। अरू क्षेत्रमा भन्दा बालबालिकाको क्षेत्रमा चाहिँ सरकार संवेदनशील अलिकति कम छ, यो मान्नुहुन्छ? यो चाहिँ नि समग्र रूपमा हामीले हेऱ्यौँ भने कहिलेकाहीँ के हुन्छ भने यो ठुलाको कुराको अगाडि सानाको कुरा ओझेलमा पर्छ र यो देशकै सिङ्गो देशको सबै कुरामा त्यसो भएको पनि छ र अझै पनि बालबालिकाको विषयले जति प्राथमिकता पाउनुपर्ने हो, मेन स्ट्रिममा आउनुपर्ने हो, हुन सकिराखेको छैन र त्यो क्रमलाई अगाडि बढाउनको निम्ति वास्तवमा केन्द्रीय बाल कल्याण समिति लगायत जिल्ला बाल कल्याण समिति 75 जिल्लामा क्रियाशील रहिरहेको अवस्था छ र यो क्षेत्रमा लाग्ने सिभिल सोसाइटीबाट पनि यो खालका कुराहरू आउन जरुरी छ र यसको निम्ति खालि भएन मात्रै भन्ने होइन कि के हुनुपर्दछ भन्ने सुझाव सहितको दबाब चाहिने आउन चाहिने आवश्यक छ र त्यसरी हेर्यौँ भने विगतमा भएका पनि छन्। अहिले यसो हामीले तथ्याङ्क नै हेर्ने भने बाल श्रमका कुराहरू घटेको तथ्याङ्कहरू आएको छ, सुधार भएका छन्। तर हाम्रो आँखा अगाडि अहिले पनि छन् नि त, ती पनि छन्, तर तिनलाई पनि एड्रेस गर्नु जरुरी छ। त्यस्तै गरी यो रेस्पोन्स गर्ने सिस्टमहरू हामीले हेऱ्यौँ भने त्यो पनि प्रशस्त मात्रामा छ। गाउँमा थुप्रै गाउँमा 1500 जति गाउँमा चाहिँ नि गाउँ बाल संरक्षण समिति भनेर क्रियाशील छन् संरक्षणका निम्ति र त्यस्तै अहिले आएको चाहिँ बाल मैत्री स्थानीय शासनले पनि त्यो बाल संरक्षणको बुँदालाई चाहिँ नि प्राथमिकता दिएको देखिन्छ। त्यस्तै गरी बाल हेल्पलाइनहरू सञ्चालनमा छन्। यसरी हेऱ्यौँ भने कामहरू भइराखेको छ, तर हामीले चाहे जति अगाडि बढ्न सकिराखेको अवस्था छैन र यस क्रममा मैले सधैँ भन्ने आइरहेको हामी एकदम चाहिने बाटो बिराएका छैनौँ, विलम्ब भने अवश्य भएको छ। अब कुनै पनि बालबालिका जब दुर्व्यवहारमा पर्छन् हैन अथवा उनीहरूमाथि अन्याय हुन्छ, जोखिमपूर्ण अवस्थामा उनीहरू पुग्छन्, त्यसपछि मात्र उद्धार कार्य अगाडि बढ्छ। तर घटना हुनुभन्दा अगाडि नै बालबालिकाको संरक्षणको निम्ति यो गर्न सकिन्छ भनेर केही त्यस्तो कार्यक्रमहरू नबनेको हो कि अथवा के हो? हैन, त्यो नियमित कार्यक्रममा हेऱ्यौँ भने बाल संरक्षण सम्बन्धित कुराहरू छन्, तर अब त्यसको कार्यान्वयनको तह कति गएको छ भने जस्तै विद्यालयमै भन्ने हो भने पनि विद्यालयमा बाल संरक्षणसँग सम्बन्धित विषयहरू छ। एकदम बाल मैत्री विद्यालय चाहिँ नि राष्ट्रिय स्वरूप आएको छ हैन, एउटा हिंसा रहित शिक्षण पद्धति गर्ने भन्ने आएको छ। तर अब त्यसलाई कार्यान्वयनको तहमा जानको निम्ति त्यहाँ त्यो शिक्षकहरूलाई पनि सिप, क्षमता, अनुगमन सबै हुन जरुरी छ। त्यहाँ अलिकति केही कमजोरीहरू रहेका छन्। त्यसले गर्दाखेरि अब घटना आइसकेपछि त्यो बढी चर्चामा हुन्छ र डेफिनेटली त्यसमा चाहिँ नि रेस्पोन्स पनि इमिडिएट गर्नु पर्दछ, त्यो पनि एउटा पाटो हो भने त्यो सँगसँगै हामीले बाल संरक्षणको कुरा घर परिवारदेखि नै प्रत्येक अभिभावकबाट नै यो सुरुवात हुन जरुरी छ र एउटा कानुन कार्यान्वयनको तहमा बसेको व्यक्ति पनि एउटा अभिभावकको हैसियतमा पनि ऊ बाल संरक्षणप्रति संवेदनशील र सचेत हुन जरुरी छ। दैनिक स्थितिमा हेर्ने हो भने नि बालबालिका अब घर एउटा जहाँ उनीहरू सुरक्षित रहनुपर्ने हो हैन, त्यसपछि विद्यालय। तर अवस्था कस्तो छ भने धेरै अगाडिदेखि हामीले समाचारहरू सुनिरहेका छौँ, विभिन्न घटनाक्रमहरू यस्ता छन् कि जहाँ रक्षक नै भक्षक बनिदिन्छन् हैन। त्यतिखेरको अवस्थामा चाहिँ तपाईँहरूले कसरी काम अगाडि बढाउनुहुन्छ? अब यो बाल संरक्षण अथवा बालबालिका विरुद्ध हुने अपराधका घटनाहरू हेऱ्यौँ भने यो संसारभरि रहेका कुराहरू छन् र त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा हो र त्यसै कारण यो सँगसँगै हामीले भने मैले अलिकति अभिभावकहरूलाई शिक्षाको कुरा पनि आवश्यक छ भने अर्को प्रत्येक बालबालिका स्वयंले पनि बाल संरक्षणसँग सम्बन्धित विषयमा सचेत हुन जरुरी छ। ऊ प्रति हुनसक्ने सम्भावित दुर्व्यवहारहरूबाट ऊ कसरी बस्ने भन्ने बारेमा बालबालिका स्वयंलाई पनि सचेत गराउनु जरुरी हुन्छ भने प्रत्येक निकायमा, प्रत्येक संस्थामा र घर परिवारसम्म पनि बाल
संरक्षणका निम्ति त्यसलाई न्यूनीकरण गर्नको निम्ति रोक्नको निम्ति हाम्रा केही संयन्त्रहरू चाहिँ नि बन्न जरुरी छ र त्यसको बारेमा सचेत गराउन चाहिँ जरुरी छ। जस्तै उदाहरणको निम्ति स्कुलमा भन्यो भने स्कुलमा एउटा बाल संरक्षण नीति भन्ने हुनु पर्यो, अथवा कुनै पनि कार्यालयमा हुन्छ भने त्यहाँ पनि बाल संरक्षण नीति भन्ने हुनु पर्यो, जसले प्रत्येक व्यक्तिलाई चाहिँ त्यो विषयमा सचेत गराओस् र बाँधोस्, र त्यो ढङ्गले नै हामीले जान सक्दछौँ। र यो अपराध भन्ने कुरा त संसारभरि नै भएको छ, त्यसलाई कसरी रोक्ने र डिल गर्ने कुरा कति प्राथमिकतामा राख्छौँ भने बाल संरक्षणको लागि यहाँहरूले अहिलेसम्म खेल्दै आउनु भएको जति पनि भूमिकाहरू छन् त्योबाट तपाईँहरू आफू सन्तुष्ट हुनुहुन्छ? धेरै कामहरू अघि हामीले भने जस्तै धेरै कामहरू गर्न बाँकी छन्, त्यसकारणले हामी पूर्ण रूपमा सन्तुष्ट छैनौँ आफ्नो कामबाट। किनभने हामी जस्तो खालको कामहरू गर्न चाहन्छौँ त्यो खालको कामहरू गर्नको लागि कतिपय अवस्थामा हामीसँग भएको अलिकति हर्डल्सहरू हुन्छ नि, बोटलनेक्सहरू, त्यो चाहिँ के छ भन्दाखेरि कतिपय अवस्थामा कानुनमा पनि त्यो समस्याहरू छ, कतिपय अवस्थामा नीतिहरूमा समस्या छ, कतिपय अवस्थामा चाहिँ हामीसँग स्रोत साधनहरूको समस्या छ। जस्तै एउटा चाहिँ गैर सरकारी सङ्घ संस्थाहरूले काम गर्नु एउटा कुरा हो, तर त्यसलाई कसरी हामी सस्टेनेबल हिसाबले गर्न सक्छौँ ताकि दिगो रूपमा जान सक्छ भन्ने कुरा चाहिँ अर्को कुरा हो। त्यो भएर नै हामी जहिले पनि सरकारसँग मिलेर, जस्तै अहिले हामी केन्द्रीय बाल कल्याण समितिसँग मिलेर काम गरिरहेका छौँ, जिल्ला बाल कल्याण समितिहरूसँग काम गरिरहेका छौँ। त्यो नभएसम्म हामीले गरेको काम, जस्तै एनजिओले गरेको, आइएनजिओले गरेको, सेभ द चिल्ड्रेन जस्तो संस्थाहरूले गरेको काम चाहिँ सस्टेनेबल हुन सक्दैन। त्यसकारणले त्यो एस्पेक्टमा चाहिँ हामी अहिलेसम्म त्यो सस्टेनेबिलिटीको स्टेजमा पुगिसकेका छैनौँ, त्यसकारण त्यसमा सन्तुष्टि लिने अवस्था छैन, हामीले अझै धेरै गर्नु छ है। अब हामी अलिकति संवेदनशीलताको कुराहरू अघि आएको थियो, सरकारी पक्षबाट संवेदनशीलता छ कि छैन भन्ने सवालमा एउटा सिम्पल हेरौँ, बजेट एलोकेसनको कुरा, बालबालिकाको निम्ति कति बजेट छुट्टिन्छ र त्यसमा पनि खास गरी बाल संरक्षणको लागि कति बजेट छुट्टिन्छ। तपाईँले अघि एउटा कुरा एकदम राम्रो उठाउनु भयो, हामी कहिलेकाहीँ घटना भइसकेपछि पछाडि गएर रेस्पोन्स गर्ने काम गर्छौँ, तर हामीले कतिपय अवस्थामा बाल संरक्षणसँग सम्बन्धित घटनाहरू यस्ता हुन्छन् जसलाई जतिसुकै पैसा खर्च गरेर अथवा जस्तोसुकै राम्रो रेस्पोन्स गरेर पनि त्यो पूर्ण रूपमा रिपेयर गर्न सकिँदैन। त्यो जुन हार्म भइसक्छ नि, त्यो हार्मलाई इरिपेरेबल हुन्छ। कतिपय अवस्थामा बालबालिकाको मनमा जस्तो खालको कुराहरू पर्छ, उनीहरूको मस्तिष्कमा जस्तो खालको असरहरू पर्छ त्यो घटनाबाट, त्यो चाहिँ इरिपेरेबल हुन्छ। त्यसलाई हामीले यो पछि हामी रेस्पोन्स गरेर हुनेवाला छैन। त्यसकारणले त्यो रोकथामको लागि हामी कति बजेट छुट्याएका छौँ। हामीले यसरी सरसर्ती हेर्दै गयौँ भने महिला बालबालिका समाज कल्याण मन्त्रालयमै सबैभन्दा कम रिसोर्स जाने मन्त्रालय, त्यसमाथि पनि बाल संरक्षणको लागि सबभन्दा कम रिसोर्स जान्छ। अब त्यसबाट हामी कति रिसोर्स चाहिँ रोकथामको लागि लगाउन सक्छौँ त? सचेतना अभिवृद्धि, बालबालिका आफै सचेत हुनु पर्यो, परिवार सचेत हुनु पर्यो, शिक्षकहरू सचेत हुनु पर्यो, सबै व्यक्ति सचेत हुनु पर्यो, कम्युनिटीमा त्यस्तो खालको अवेरनेस आउनु पर्यो जसले चाहिँ यस्तो घटनाहरू रोक्न सकियोस्। त्यस्तो खालको कामहरू पर्याप्त मात्रामा हुन सकेको छैन। मैले कामै भएको छैन भन्न खोजेको होइन, तर काम अझै धेरै गर्न बाँकी छ। तारकज्यू, जस्तो कि बाल संरक्षणको निम्ति सरकारी तहबाट जति बजेट छुट्याइएको छ त्यसमा अलिकति सन्तुष्टि नभएको कुरा उहाँले गर्नु भएन। त्यसमा हामी खास गरी केन्द्रीय बाल कल्याण समिति पनि एकदम गम्भीर रूपमा लागिराखेको छ र आगामी दिनहरूमा पनि हामीले कसरी बाल संरक्षणको र एउटा बाल संरक्षणको एकीकृत प्रणाली बनाएर त्यो अन्तर्गत राज्यको चाहिने स्रोतहरू विनियोजन हुनुपर्छ भन्ने पनि छ। र अहिले हामीले सरस्वती हेऱ्यौँ भने स्रोतको बारेमा स्रोतको अभाव हो कि छरिएका स्रोतहरूलाई एकीकृत गर्ने त्यो सिस्टमको अभाव हो भन्ने कुरा चाहिँ नै प्रमुख हो जस्तो मलाई लाग्दछ। त्यसले गर्दाखेरि अहिले स्रोत हेऱ्यौँ भने एकदमै छरिएर रहेको अवस्था छ। त्यसलाई एकीकृत गरेर बाल संरक्षणमा लानको निम्ति हामी प्रयासरत छौँ। र यो सिँगै बाल संरक्षणको विषयमा हेर्दाखेरि तीनटा सलाई चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। एउटा स्रोत, एउटा सोच, हाम्रो बाल संरक्षणको सोच कति छ, र एउटा संवेदनशीलता। यी तीनटा कुराहरूमा हामीले सँगसँगै यो नीति निर्माणको तहदेखि लिएर कार्यान्वयनको तहसम्ममा यी कुराहरूलाई स्थापित गर्न सक्यौँ भने मलाई लाग्छ बाल संरक्षणको क्षेत्रमा हामीले उल्लेख्य प्रगति गर्न सक्दछौँ। डिलीजी, जस्तो कि राज्यको बाल संरक्षण प्रणाली चाहिँ कस्तो हुनुपर्छ? म यसमा अलिकति बुँदागत हिसाबले भन्न चाहन्छु। हामीले कम्तीमा 5वटा विभिन्न पक्षहरू भयो भने राज्यको बाल संरक्षण प्रणाली एकीकृत प्रकारको हुन सक्छ। एउटा सुरुमा हामीसँग पर्याप्त मात्रामा कानुन, नीति, नियम, निर्देशिका, प्रोसिजर्सहरू त्यो हुनु पर्यो, त्यो इन प्लेस हुनु पर्यो, एउटा एस्पेक्ट। दोस्रो भनेको स्ट्रक्चर्स, रोल्स एन्ड म्यान्डेट्सको कुरा आउँछ। संरचनाहरू कसले के गर्ने, कस्तो खालको संरचना आवश्यक पर्छ, केन्द्रीय तहमा के चाहिने हो, जिल्ला तहमा के चाहिने हो, र गाविस अथवा कम्युनिटीमा कस्तो खालको संरचना आवश्यक पर्छ, त्यहाँ कस्तो कस्तो व्यक्तिहरू हुनुहुन्छ, कस्तो कस्तो स्टाफिङ हुन्छ, र उहाँहरूको रोल्स, फङ्सन्स, ड्युटिज, रेस्पोन्सिबिलिटिज के हुन्छ भन्ने दोस्रो कुरा। त्यसपछि रिसोर्सेसको कुरा आउँछ। रिसोर्सेस भन्ने बित्तिकै फाइनेन्सियल पनि हो, ह्युमन रिसोर्स पनि हो।
हामीले त्यो दुइटै हेर्नुपर्छ। पैसा मात्रै भएर हुँदैन कि मानवीय संसाधन पनि त्यत्तिकै महत्त्वपूर्ण छ, अझ बढी महत्त्वपूर्ण छ भन्छु मैले। र त्यो मानवीय संसाधन चाहिँ इक्विप्ड हुनु पर्यो, उनीहरूलाई चाहिँ त्यो यथेष्ट मात्रामा त्यसको ज्ञान हुनु पर्यो र त्यसको बारेमा कसरी गर्ने, बाल संरक्षणको जस्तै रोकथामको तरिकाहरू के हो त्यो कसरी गर्ने, त्यसै गरेर पछि रेस्पोन्स गर्नुपर्ने भने रेस्पोन्सको तौर तरिकाहरू के हो भन्ने कुरा पर्याप्त मात्रामा जानेको व्यक्ति हुनु पर्यो, स्टाफिङ। त्यसपछि चौथो एस्पेक्ट छ प्रोग्राम्स र सर्भिसेस। हामीलाई कस्तो खालको प्रोग्राम्सहरू चाहिन्छ त्यहाँ, हैन? हामीले अघि भन्यौँ नि, जस्तै अहिले हामी बढी फोकस गर्नुपर्ने प्रोग्रामहरू भनेको परिवारलाई कसरी सक्षम बनाउने बाल संरक्षणको लागि, त्यसपछि कम्युनिटीलाई कसरी सक्षम बनाउने बाल संरक्षणको लागि। धेरै अवस्थामा हामीले जस्तै एउटा म सानो उदाहरण लिन्छु, वैकल्पिक स्याहार सम्बन्धी अल्टरनेटिभ केयर हामी जुन भन्छौँ, हाम्रो नेपाली संरचनामा वैकल्पिक स्याहार परिवारमा पाउने हैन, कम्युनिटीमा पाउने चलन थियो। पछाडि आएर त्यो चलन अलिकति बिग्रिएर हामी वैकल्पिक स्याहार रेसिडेन्सियल केयर भनेर बालगृहहरूमा जाने चलन आउन थाल्यो। तर त्यो चलन सही होइन। बालगृह पहिलो उपाय होइन, बालगृह अन्तिम उपाय हुन सक्छ, पहिलो उपाय होइन, तर त्यो चलन आयो भनेपछि त्यस्तो खालको प्रोग्राम सर्भिसेस हामीले अलिकति त्यसलाई एकदमै स्पेसिफिक रूपमा भन्दाखेरि परिवारलाई कसरी सक्षम बनाउने, के गर्दा परिवार आफ्नो बालबालिकाको संरक्षणको लागि सक्षम हुन्छ, त्यो कुरामा फोकस गरेर आउनु पर्यो। त्यस्तो खालको प्रोग्राम्स र सर्भिसेसको कुरा। र पाँचौँ अथवा अन्तिम कुरा चाहिँ कस्तो भने इन्फर्मेसन म्यानेजमेन्ट हैन, त्यसपछि मोनिटरिङ इभ्यालुएसन, अनुगमन र मूल्याङ्कनको कुरो र एकाउन्टेबिलिटीको जवाफदेहिताको कुरो, त्यो कसले गर्नुपर्ने काम गर्यो कि गरेन भन्ने कुरा एउटा। र त्यसपछि हामीसँग अहिले तपाईँले कतिपय कुराहरूमा सोध्नुभयो भने बाल संरक्षणमा डेटा छैन। जस्तै शिक्षामा डेटा छ, स्वास्थ्यमा डेटा छ, अब त्यो कति सत्य छ छैन त्यो अर्को कुरा होला, तर कम्तीमा एउटा त्यहाँ डेटा कसरी आउँछ, यो तथ्याङ्क कसरी सङ्कलन हुन्छ, तल्लो तहदेखि माथिल्लो तहसम्म कसरी एकीकृत भएर आउँछ भन्ने सिस्टम बसेको छ। तर बाल संरक्षण पनि एउटा उचित सिस्टम हुन आवश्यक छ। हजुर, बाल संरक्षणमा त्यो प्रकारको डेटा म्यानेजमेन्टको सिस्टम छैन, त्यसकारण त्यो इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम हुनु पर्यो। यदि हामीसँग डेटा छैन भने हामी कति बालबालिकाको बारेमा कुरा गरिरहेका छौँ त भन्ने खालको कुराहरू चाहिँ अस्पष्ट रहन्छ। त्यसकारण इन्फर्मेसन म्यानेजमेन्ट, एकाउन्टेबिलिटी र अनुगमन मूल्याङ्कनको कुरो धेरै हदसम्म हामीसँग अनुगमन मूल्याङ्कनको अभाव छ कि कार्यक्रम भइरहेको छ हामीसँग। यो महिला बालबालिका समाज कल्याण मन्त्रालयको नेसनल प्लान अफ एक्सन छ, त्यसपछि विभिन्न अरू त्यस्ता प्रकारका प्लान अफ एक्सनहरू छन्, धेरै छन्, तर त्यसको कार्यान्वयन कतिको भइरहेको छ त भन्ने खालको अनुगमन मूल्याङ्कनको प्रक्रिया चाहिँ अलिकति अभाव छ। त्यस्तै गरेर एनजिओ आइएनजिओले गरेको कामहरूमा पनि अनुगमन मूल्याङ्कनको अभाव। त्यसकारणले त्यो यदि हामीले यो 5वटा कम्पोनेन्टहरूलाई चाहिँ राम्रोसँग समेट्न सक्यौँ भने एकीकृत प्रकारको बाल संरक्षण प्रणाली बनाउन सकिन्छ। जस्तै उहाँले भर्खरै 5वटा कम्पोनेन्टको कुरा पनि गर्नुभयो होइन, त्यो सबै चाहिँ समेट्न नसकिएको हो अहिलेसम्म? होइन, ती सबै कम्पोनेन्टमा हेर्ने भने धेरै काम भएको छ, तर यसलाई अझै पनि व्यवस्थित गर्ने कुरामा र एकीकृत गर्ने कुरामा चाहिँ नि केही समस्याहरू छन्। मैले अघि नै पनि भने रिपोर्टिङ गर्ने पनि अहिले हेर्ने पनि स्ट्रक्चरहरू छ। अहिले एकदमै चाहिँ नि उहाँले भने जस्तै बाल दुर्व्यवहार कहीँ भयो भने कहाँ रिपोर्टिङ गर्ने, अहिले गरिआएको जिल्ला बाल कल्याण समितिमा रिपोर्टिङ भएर त्यसलाई केस डिल भइराखेको छ। प्रहरीमा महिला बालबालिका सेल छ, त्यहाँ रिपोर्टिङ भइराखेको छ। विभिन्न चाहिँ नि जिल्लाहरूमा चाहिँ नि हेल्पलाइन चलिराखेको छ, त्यसमा रिपोर्टिङ भइराखेको छ। हेऱ्यौँ भने सिस्टमहरू त रहेछन् नि, तर उहाँले भने जस्तै एउटा कुरा चाहिँ सबैले हुने एउटा एकीकृत सिस्टम कहाँ जाने र त्यो सिस्टमले इमिडिएट रेस्पोन्स गर्न सक्ने क्षमता कसरी बढाउने र त्यो सिस्टम छ है भन्ने बारेको जानकारी पनि कसरी दिने भन्ने कुरामा चाहिँ हामीले केही वर्कआउट गर्नु जरुरी छ। र मैले भने अघि नै भने जस्तै यो एकीकृत बाल संरक्षण प्रणाली बनाउने भन्नेमा हामी लागिराखेका छौँ र त्यो बन्न सक्यो भने अघि जति पनि यो छलफलमा उठेका कुराहरूलाई एड्रेस गर्ने हिसाबले र बालबालिकालाई छिटो छरितो ढङ्गले सर्भिस पनि पुर्याउने र रोकथाम पनि गर्ने दुईटै काममा प्राथमिकता दिन सकिन्छ। त्यसो भए एकीकृत बाल संरक्षण प्रणाली बन्न चाहिँ कति समय लाग्ला? यो सुरुवात भइसकेको छ र यो सैद्धान्तिक रूपमा यसमा सहमति भइसकेको छ र यसलाई अब हामीले यसलाई अलिकति विस्तृत रूपमा चाहिँ नै यो छलफल क्रममा रहेको छ। यहाँहरू व्यस्त रहँदै पनि कार्यक्रमको लागि यहाँसम्म आइपुग्नु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद। आज हामीले कार्यक्रममा बाल संरक्षणको विषयलाई उठायौं र बाल संरक्षणका निम्ति सरकारी र गैर सरकारी संस्थाहरूले अहिलेसम्म गरिरहेका कार्यक्रमहरू र यसपछिको पाइलाहरू के कस्ता चाल्न सक्ने अवस्था छन् त्यसको विषयमा पनि परिचर्चा गर्यौं। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा म रूपा खड्का पनि आज्ञा चाहन्छु। नमस्कार।